नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज म चाहिँ घरमा पाल्ने लोकल कुखुरालाई गरम महिनामा के खान दिने भन्ने विषयमा कुरा गर्न गइरहेको छु। अहिले यो गरम महिना चलिरहेको छ र कुखुरा भनेको जाडो त यसले जसोतसो सहन सक्छ, तर यो आफै गर्मी जात भएकाले यसले गर्मी चाहिँ खट्न यसलाई गाह्रो हुन्छ र यो मर्न पनि सक्छ धेरै गर्मीले। त्यही भएर आज चाहिँ कुखुरालाई के खुवाउने भन्ने बारेमा कुरा गरौँ। र यो कुखुराको कुरा गरौँ भने तपाईँको सानो चल्ला छ भने चाहिँ त्यसलाई चाहिँ तपाईँको यो अलि लाग्दैन। सुन्नुहोस्, अब गरम महिनामा तपाईँले बजारु फिड खुवाउनुहुन्छ भने किनेर त्यो चाहिँ ठ्याक्कै बन्द गरिदिनुहोस्। किनभने बजारु फिडले कुखुरा गरम जात हो, त्यसलाई झन् भित्रबाट हिट दिने काम गर्छ। र जाडो महिनामा त ठिक हो, तर गरम महिनामा यो फिड ठ्याक्कै बन्द गरिदिनुहोस्। चल्ला छ भने चाहिँ त्यसलाई बढाउनको लागि त्यो दिँदा केही फरक पर्दैन, किनभने चल्लालाई धेरै टेम्परेचर नै चाहिन्छ। तर ठुलालाई चाहिँ त्यो फिड दिन ठ्याक्कै छोडिदिनुहोस्। र अगाडि भिडियोमा देखे जस्तै तपाईँले हरिया घाँस, सागको पात त्यस्ता त्यस्तैलाई चाहिँ कुखुरालाई खान दिनुहोस् र त्यस्ता त्यस्तैमा जोर दिनुहोस्। त्यस्तो गर्नाले कुखुराको शरीरमा तापक्रम मेन्टेन हुन्छ र यो गरममा यसले शीतल दिने काम गर्छ। र तपाईँहरूले गरम महिनामा चिसो पानी, चिसो मतलब धाराको होइन, बरफ हालेर दिनुहुन्छ भने त्यो गर्दै नगर्नुहोस्। त्यस्तो गरेमा कुखुरालाई असर मात्र गर्दछ। यदि तपाईँलाई पानीमा केही मिसाउन मन छ भने सक्खर मिसाएर दिनुहोस्। त्यसले कुखुराको भित्रबाट गरमपन घटाउने काम गर्छ र कुखुरालाई त्यति गाह्रो हुँदैन गरममा। र कुखुरालाई सिधै घाममा दिउँसो छोड्ने काम चाहिँ नगर्नुहोस्। र तपाईँले बाँकी भएको रोटी छ भने चाहिँ त्यो रोटीलाई चाहिँ पानीमा भिजाएर नरम बनाएर दिनुहोस्। त्यसले नै तपाईँको कुखुराको गर्मीपन चाहिँ घटाउने गर्छ। र हामीले जति ध्यान दियौँ कुखुरालाई त्यति राम्रो हुने हो। आफूले गर्न थालेपछि राम्ररी गर्यो भने योबाट राम्रो आम्दानी लिन सकिन्छ। त्यसैले नै गरम महिनामा बेला बेलामा पानी फेरिदिरहौँ, सफा पानी दिइरहौँ, हरियो घाँसपातमा धेरै जोड दिउँ र बजारु फिड त दिँदै नदिउँ। र दाना, घरेलु दाना बनाएर दिउँ, मकै, चामल, पिना त्यस्तै इत्यादि मिलाएर एकछिन पानीमा भिजाएर दिनुहोस्। त्यसले गर्दा चिसो खाँदा तिनीहरूले खाने पनि गर्छन्। गरम महिनामा धेरै तातो तातो दिँदाखेरि तपाईँको कुखुराले खान पनि छोड्दछ। त्यसैले यस्तै यस्तै कुरामा ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईँले राम्रो फाइदा लिन सक्नुहुन्छ। फेरि अन्तिममा राम्ररी सुन्नुहोस्, के गर्नुहोस् भन्नाले हरियो घाँसपातमा जोड दिनुहोस्, पात पतिङ्गर तपाईँको सागपात त्यस्तो खान दिनुहोस्, र रोटी छ भने भिजाएर पानीमा भिजाएर खान दिनुहोस्, र तपाईँको मकै चामल चाहिँ एकछिन पानीमा भिजाएर तपाईँले खान दिनुहोस्, र चापट भिजाएर दिनुहोस्। त्यस्तो त्यस्तो दिँदा तपाईँको एकदम राम्रो हुन्छ। आजको लागि यति नै। अब यस्तै कुराहरूको लागि तपाईँ मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।